बरफ खानालाई बोतल जम्मा गरिदिन्थ्यो नि त ल दाई धन्यवाद यार, धेरै पछि ट्राई गर्नु पाए ल निस्क्यौँ अब. I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got a Selena. Shady hop up in the whip, but I ain't never seen it. Shady love the way I whip it in the two-seater. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि एउटा नयाँ ब्लगमा, होइन? सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल, दिस इज एनबिजी ब्लग फङ्सन टर्न हो दिदी. आज फाइन, म पनि एकदम सन्चै आरामी छु र आजको न्यू डे न्यू ब्लग चाहिँ हामी बजारतिर जाँदैछौँ है, खाना पुऱ्याउँछ अनि यो सामान ल्यापटप पनि एक ठाउँमा छोडिदिउँ भनेर. सो ल यही हो, ढिलो नगरिकन सुरु गरिदिउँ आजको ब्लग. बाइक यहाँ रेडी छ स्ट्यान्ड बाईमा, सुजन पनि रेडी भइरह उहाँ. हेलो हेलो, गुड मर्निङ एभ्रीवन, गुड मर्निङ गुड मर्निङ. खै राम्रोसँग ल अब चाहिँ निस्क्यौँ हामी ल. त्यो दाईकोमा आएको थियौँ कि, त्यो अघि मैले भनेको थिएँ नि हजुरहरूलाई. सो दाई फाइनली आइसक्नु भएको छ, वेलकम ब्याक टु द च्यानल दाई. अहिले दाईले सामानहरू ल्याइदिनु भएर चाहिँ इक्विपमेन्टहरू ग्याजेट्सहरू है. सो यो चाहिँ मसँग पहिले थियो, यो थिएन, दाइले यो दिनुभयो अनि अहिले जुन मैले चेस्ट माउन्ट लगाइरहेको छु त्यो है. सो बेटर छ है, कस्तो लागिरह बट अब चाहिँ सजिलो हुने भयो यताउता बाइकमा राइडिङ गर्दाखेरि, प्लस अनि जङ्गलहरूमा ट्राभल गर्दाखेरि, सफारी गर्दाखेरि, लाइक अब माछा मार्न गयो भने पनि सजिलो भयो होइन. ल यही हो, अब चाहिँ रेडी, वी ह्याभ टु गो है. ल निस्क्यौँ. हेलो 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 दाई, काम थियो सानो, मोबाइलको डिस्प्ले गराउनु थियो. के कति छ हाम्रो यसको प्राइसहरू? ल छरे सामान चाहिँ बट अब दाई भन्नु रहेछ काम भ्याएर निस्किनु पऱ्यो है, आज घुम्न पनि गइन्छ होला मेबी भएसम्म है. ल दाजुभाइहरू, हामी चाहिँ यसो निस्किरहेको र आज स्याटरडे पनि हो त्यही भएर चाहिँ, अनि भाइ पनि खाली थियो त्यही भएर चाहिँ यसो सिमरी टाउनतिर पुगेर आइदिउँ न त होइन, यसो घुमे जस्तो नि हुन्छ, तपाईँहरूले भिडियो पनि हेर्न पाउँछ नयाँ ठाउँको होइन, नयाँ गाउँको. सो निस्क्यौँ, बाटोमा के कसो हुन्छ लास्टसम्म चाहिँ हेर्नुपर्छ है. ल ह्याप्पी बाई. अहिले चाहिँ जस्ट खासमा हामी अब आउँदा आउँदै यहाँ सेन्चुरी गरि हालौँ न त चाहिँ छ त तपाईँको त्यो उदेशमा पानी पऱ्यो होला क्या, के अरे त्यो हुन्छ अरे अहिले चाहिँ विजयनगर छ राजा क्यान चाहिँ यतापट्टि चाहिँ स्कुलहरू छ, हजुरहरू आउनुभयो भने देख्नुहुन्छ मन्दिरहरू पनि, बट हामी चाहिँ यहाँबाट राइट लगाएर जान्छौँ. तपाईँहरूलाई एउटा चिज देखाउँछु है, तपाईँले गोप्रोबाट देख्छ देख्दैन बट कति हो के माइग्रेटबाट होइन, माइग्रेटबाट आउने विदेशबाट आएको बडो करिब करिब एउटै 10-12 किलोको होला यहाँ चरा धरी के जम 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 हेर्न सक्नुहुन्छ नेसनल चितवन पार्कको जङ्गल है, यो चाहिँ नेसनल चितवन पार्कको जङ्गल हो, यहाँनिर तपाईँले हरेक चिज भेट्नुहुन्छ, बाघ भाग्रा गैरा छैरा पक्कै यहाँ होइन मगाएको जुत्ता
भाइ तिमीले ग्राभल भने थियो मिस्टेक भयो जस्तो ल मकै हेर्नु न मकै कति हो पहिलावाला भाइ छ रिक्रिएट गर्नु मन लाग्यो कि यसरी साइकलमा हेर्नु न भापु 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 गर्दै होइन यसो खाइदिउँ न चिसो चिसो कसरी हो बरफको कति कति रे त कुल्फी खाने कि बरफ खाने ल म चाहिँ बरफ पनि ट्राई गर्छु है चमलीको बरफ खाने हो अन्त बरफ पनि दिनु तिनवटा यो दिनु तिनवटा बरफ दिनु होइन पग्लिहाल्छ बरफ खाँदै जाने अहिले यो अनि अगाडि गएर खाँदा नि हामी होइन पग्ले पनि चिसो चिसो रहिरहन्छ नि त त्यही भएर चाहिँ ए एउटा यता दिनु एउटा यता दिनु कलर त डिफ्रेन्ट डिफ्रेन्ट छ त अनि फ्लेभर पनि एउटै हुन्छ अलग अलग हुन्छ अरे ल हुन्छ है म वाइटै खान्छु जिब्रे जिब्रे पिङ हुने गरेर खान्छु कि म कति भयो ल यस यो खाम्पाई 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 चेस है धेरै वर्षपछि ट्राई गरेको मजा आयो ल बच्चामा है आम्मा त्यो होइन बच्चामा कसरी थाहा पाउने अँ नबद्ध रहेछ अब सुन्ने बित्तिकै यस्तो कुदेर बाटोमा आइपुग्थ्यो बरफ खानालाई घरबाट पैसा दिन्थेन नि त कहिले खोज्छ त अनि घरमा भएको सामानहरू लाइक फलामहरू बोतलहरू जे छ अनि त्यही दिएर खाइन्थ्यो जम्मा गरेर राख्ने हजुर डरो गर्थ्यो नि त बरफ खानालाई बोतल जम्मा गरिदिन्थ्यो नि त ल दाइ धन्यवाद यार धेरै पछि ट्राई गर्नु पाएँ ल निस्क्यौँ अब विन्डो सिटमै गएर धन्ने यही हो ठाउँ चाहिँ है सो एभ्रिथिङ इज हियर बिस्तारी बिस्तारी आरामसे बेटी आरामसे सो यहाँनिर चाहिँ गुम्बा छ अनि प्लस टावरहरू पनि छ पार्क पनि छ उता उता जाउँ तपाईँहरूलाई म एक्सप्लोर गराउँछु आज बवालसँग है आइपुग्यो टाइम चाहिँ त्यही हो हाम्रो त्यहाँबाट यहाँ आउनलाई मेबी 20 मिनट 25 मिनट है हाराहारीमा र किलोमिटर भन्ने हो भने चाहिँ अब त्यो चाहिँ अलिकति एनालाइज गर्न गाह्रो होला कति छ एभरेज एभरेज 9 अथवा 11 किलोमिटर होला 9 देखि 11 किलोमिटरसम्म सुन्नुभयो नि यहीहरू ल आइपुग्यो यता अङ्कलहरू पनि हुनुहुँदो रहेछ मजाले बसिरहनु भयो शीतलमा गर्मी त्यति भएको छैन नि होइन अचल्लो भयो पानी परेपछि जस्तै त्यही भयो त्यसले गर्दाखेरि पनि सजिलो भयो नजर कहाँ अहिले हामी हिँड्नु सक्छ बाइकमा हिजो जस्तै पानी नपरेको आइयो टावरको लागि चाहिँ अहिले बन्द रहेछ चाबिला हा सो टिकट काट्नुपर्छ यसलाई चाहिँ स्पेसली टिकट काट्यो भने चाहिँ बल्ल अनि हामी माथि जान पाइन्छ अदरवाइज पर्मिसन छैन है अनि यहीँनिर साथसाथै अनि आर्मी क्याम्प पनि छ यहाँनिर जसमा अस्ति आउँदाखेरि तलसम्म पुगेर मस्तले एक्सप्लोर गरेको त्यो ठाउँहरू त्यतिखेर चाहिँ भिडियो गर्नु पाएको थिएन कि त्यही भएर आज यसो मौका मिलेको बेला आइदिउँ भनेर सो यता गुम्बा पनि छ हजुरहरू दर्शन गर्न पनि सक्नुहुन्छ है सो जति पनि हुनुहुन्छ अब बौद्धिस्ट मान्नेहरूदेखि लिएर है बवाल हुँदैपछि रोक्नु है यो खोला बढ्यो भने कत्रो स्पेस देखिन्छ होला कि तपाईँहरू इमेजिन गर्नु है एकचोटि यहाँ त खोला दौडिरह अहिले ल अस्ति आउँदाखेरि थिएन कि एउटा नि सो यत्रो स्पेस छ यो खोला ठुलो हुँदाखेरि कस्तो देखिन्छ होला कि इमेजिन गर्नु त ड्याम करिब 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 2.5-2.5 किलोमिटर 3 किलोमिटरको हारहारी होला कि यहाँबाट उता टापुसम्म चाहिँ सो यो चाहिँ नारायणी नै हो हेर्नु न कस्तो दामी देखेको टापु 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 है आइल्यान्डहरू सक्दैन नि फेरि चितवन पो हो त अनि ल हामी हल्का तलतिर जान्छौँ पार्कमा त्यतातिर गएर तपाईँहरूलाई यसो देखाउने कोसिस गर्छु के छ भनेर सो सिनेमेटिक इन्जोय गर्नु होला भेटाउँला एकैछिनमा हेर्दै गर्नु स्टेट्युन कि पछि एकैछिनमा भेटेर चाहिँ फेरि बवाल लाग्नुपर्छ है ल
गाडी हुँदैन नि त हामी त है आइयो ठाउँ कस्तो शीतल ठाउँ भयो क्या ल भाइहरू चाहिँ साधन पार्नु हो म चाहिँ यताबाट छिर्छु सो म अस्ति आउँदाखेरि चाहिँ के थियो भन्दाखेरि यहाँ म के को बेलामा आएको थियो भने लाइक यत्तिकै क्याजुअली भाइहरूले ठाउँ चिनाउनलाई लिएर आएको थियो मलाई खासमा चाहिँ है सो यो पनि ठाउँ राम्रो हो भ्लगिङ गर्ने भयो दाइ भनेर चाहिँ मलाई रिकमेन्ड गरेको थियो भाइहरूले त्यही भएर चाहिँ मैले त्यतिखेर चाहिँ अब सुन्दा मात्र त्यस्तो अलिकति डिफ्रेन्ट लागिरहेको थियो अनि त्यही भएर चाहिँ म आएरै हेर्छु बरु एकचोटि भन्ने हिसाबले चाहिँ भाइहरूले बोलाएको बेलामा आएर हेरेको थिएँ क्वाइट गुड दामी छ पिस छ मेन स्पेसल्ली गाडीहरूको जाइजुई केही छैन होइन सो देख्नुभयो हजुरहरूले वहाँनिर अङ्कलहरू पनि बसिरहनु भएको थियो दाइहरू है शीतलमा आनन्दले यही हो कि यहाँको ठाउँको मजा यही हो कि चिसो हो कि स्पेसल्ली है भाइहरू पनि आइसक्यो हेर्नु न कस्तो मजाको ठाउँ आनन्द शीतल भइरह्यो हजुर यतैको अङ्कल कति मजाको ठाउँ हो क्या अङ्कल शीतल आमा घरमा आतेर हुरुरी भएर पसिना हामी अहिले बजार उता बेलचोकतिर न्यु रोडबाट ए उता हजुर बजारतिरबाट यसो तपाईँहरूको गाउँठाउँ चिनामहरूलाई भनेर पहिला चाहिँ यहाँ चाहिँ अलि डरै लाग्दो थियो कि बर्खामा भन्नुलाई ए ए अहिले यो बात भयो अहिले चाहिँ त्यो राम्रो भएको छ यो साइडमा पुरै पहिला पानी हिँडेको थियो क्या त्यहाँबाट पसेर यहाँसम्म थियो कि खाएको त यहाँसम्म हो यसलाई पुरेको पछि फेरि हाम्रो पनि सेम सेम स्टोरी नै छ बट यहाँको चाहिँ अलिकति डेन्जरै रहेछ किनकि हामीले चाहिँ नजिकै छ रातिमा चाहिँ अलिकति गाह्रो गाह्रो हुनु भएर पहिला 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 अन्टी नै हुनुहुन्छ हामीसँग है अन्टी बसेर अग्लो भएको भए चाहिँ पानी जान्थेन यो त फेरि यता हेर्नु त होचो हुँदै गएको जङ्गल अझ ऊ यहाँ तलतिर त डेन्जर त अझै तल त्यो ठुलो सिमलको फेदभन्दा माथि माथि त ऊ त्यहाँबाट पसेर जान्थ्यो त पानी पानी ए गाउँ छिर्थ्यो गाउँ छिर्छ क्या अन्त नारायणमा सँगसँगै गरेको कि नारायण निम भएको थियो नि पहिला त्यो याद गर्नु पुरै बारेर गरेको थियो नि कति महिना त्यहाँ यहाँ सँगसँगै भयो कि त्यसपछि अहिले चाहिँ बल्ल हाम्रो तैले चाहिँ अहिले चाहिँ अब हामीले सास फेर्ने बेला हुँदैछ नत्र त अहिलेलाई गाह्रै छ फेरि एकदमै उहाँ अब प्रत्येक वर्ष यतापट्टि हाम्रो जुन अनाथलो साइड छ त्यो साइडतिर चाहिँ कस्तो थियो भने त्यही भएर त त्यही भन्नुपर्छ योभन्दा अघिल्लो वर्ष प्रत्येक वर्ष योभन्दा अघिल्लोचोटि चाहिँ अब कस्तो भएको थियो भने अघिल्लो भन्दा नि अघिल्लो प्रत्येक वर्ष चाहिँ कस्तो भयो भने खोला ठुलो बाढी आएको बेला चाहिँ एउटा टाइम हुन्छ क्या कन्टिन्यू पानी परेको परेको गर्छ त्यतिखेर चाहिँ सो त्यो बेला चाहिँ पानीले थमि नसक्ने हुन्छ जता पाए चाहिँ त्यही छटाएर हिँडेर हुन्छ सो हाम्रो घरतिर चाहिँ कस्तो भयो भने मन्दिरबाट एउटा ठाउँ अलिकति हुन्छ हो त्यहाँबाट छिरेर जान्छ तलसम्म पुरै अनि त्यो गाउँमै डुब्ने गरेर जान्छ क्या घरभित्रभित्र पानी यति यति हुन्छ कि घरको सामानदेखि लिएर मान्छेहरू सबै यतापट्टि माथि हाइटमा हल्का हाइटमा चाहिँ अनाथलय छ सो त्यहाँनिर गएर सामानहरूदेखि मान्छेदेखि लिएर सबै वहीँनिर लिएर राखेको हुन्छ कि दुई तिन दिनको लागि त्यसपछि समुद्रै देख्छ है यो चापु सापु केही देख्दैन सामान लोड गरे भागिहाल्ने राति राति नै
छयालिस सालको पानी पुरै डुङ्गा पुरै डुङ्गा चले गरेर नारायण घाट हुन्छ पुरै पानी गएर के अरे नानीहरूको पुल बनाउने बेलामा जेनेरेटर बगाएर लिएर आएको थिएँ नि कस्तो पुल भन्ने नारायण छ के खै मैले थाहा पाएको चाहिँ त्यही 32 सालतिर 35 सालतिर हो ल केटाहरू चाहिँ नौनी तर्खरतिर लाग्यो है चाँड चाँड हाम्रो पनि चार्ज पनि छैन यार म चाहिँ नहुँदिनँ पानी अलिक डेन्जरै देखियो है झन् हामीले रिटर्न आउनु न हेर्नु न भुमरी कत्रो कत्रो अँ हेर्नु समुद्र हो अनि धेरै उता नजाऊ है यहीँसम्म मात्र छ एकदमै गर्मी भयो कि लास्टै मैले त्यही भएर भने म त्यही ननुहाएको खेला चाहिँ गर्नुहुन्न कहिले पानी र आगोमा चाहिँ है सफा कुरा जति मै हो भन्ने भए पनि बग्ने गोलामा एक न एकजना लैहाल्छ होइन एक न एक दिन त्यही भएर चाहिँ होसियार हुनुपर्छ ल रेडी फ्लिप च्यालेन्ज 1 2 3 गो ल दाजुभाइहरू अब चाहिँ हामी निस्किनु लागेको सो रेडी भयो अब यता टाइम पनि ओभर हुन थाल्यो घर पनि काम पनि छ थोरै घरमा सो बेलामा निस्किनु भनेर र अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट सेक्सनमा आएर फिडब्याक छोडिदिनु होला र नयाँ हुने सम्पूर्णलाई हृदयदेखिबाट धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुहुन भने अनुरोध गर्दछु है ल ल अब चाहिँ निस्क्यौँ सो जय नेपाल पिस एकैचोटि भेटौँला नेक्स्ट ब्लगमा बाई बाई